वेलकम टु माई युट्युब च्यानल आर्मी युनिभर्स नेपाल। नेपालको विभिन्न ठाउँहरूमा जन्ती ढुङ्गा भन्ने ठाउँहरू रहेको पाइन्छ, जहाँ जन्तीको पहिचान झल्काउने किसिमको आश्चर्यजनक अनौठो ढुङ्गाहरू रहेको पाइन्छ। काभ्रेको पनौती, खोटाङको चिसोपानी, प्युठान, दाङ लगायत जिल्लाहरूमा समेत पौराणिक कहानीसँग जोडिएको सुन्दा र हेर्दा अनौठो लाग्ने तर पत्याउनै पर्ने जस्तो पत्यारिलो लाग्ने लावा लस्करसहितको ढुङ्गाहरू रहेको अवस्थितिलाई निहाल्न सक्छौँ। फरक भूगोल, फरक अवस्थिति, फरक संस्कार र फरक आकृतिको जन्ती ढुङ्गाहरू भए तापनि सबै ठाउँको जन्ते ढुङ्गाहरूको प्राचीन किम्वदन्ती तथा जनश्रुतिहरूमा उस्तै किसिमको समानताको कहानी पाउँछौँ। साथै सबै ठाउँको कहानी कथाहरू मिल्दोजुल्दो पाइन्छ। सुन्दा एउटै प्रकृतिको कहानी छ जन्ती ढुङ्गाको। नेपालको पूर्वी पहाडी भागदेखि लिएर पश्चिमको पहाडी क्षेत्रहरूमा पनि फरक फरक स्थान, फरक फरक शैलीमा आश्चर्यजनक लाग्ने जन्ती ढुङ्गाहरू रहेको पाइन्छ। फरक ठाउँ, फरक परिवेश, फरक भूगोल र फरक संस्कार रहेको ठाउँहरूमा जन्ती ढुङ्गाको कहानी उस्तै रहेको छ। सकेसम्म आज म हजुरहरूलाई खोटाङको जन्ती ढुङ्गा, काभ्रेको जन्ती ढुङ्गा लगायत दाङको जन्ती ढुङ्गाको भिडियोहरू देखाउने प्रयास गर्नेछु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। सबैभन्दा पहिला हजुरहरूलाई स्वागत गर्न चाहन्छु आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत गर्नको लागि उपस्थित भएको छु म हजुरहरूकै साथी यान्की, ऐतिहासिक तथा पौराणिक कथासँग सम्बन्धित एकदमै अनौठो लाग्ने जन्ती ढुङ्गा एकदमै आश्चर्यजनक र अपत्यारिलो देखिन्छ। यो जन्ती ढुङ्गा भन्ने ठाउँ एकदमै आश्चर्यजनक र अनौठो किसिमको भएकोले हुनसक्छ आजकल पर्यटकीय गन्तव्यको रूपमा देशको कुना कुनासम्म पनि परिचित बन्न पुगेको छ। निकै नै चर्चित जन्ती ढुङ्गाको भिडियो हजुरहरूलाई आज म यही भिडियो मार्फत देखाउन गइरहेको छु। सबैभन्दा पहिला काभ्रेको पनौतीमा रहेको जन्ती ढुङ्गासँग सम्बन्धित भिडियो हेर्नुहोस् है त। जन्ती ढुङ्गामा ढुङ्गालाई निरीक्षण भ्रमण गर्न आउनुभएका हाम्रा हजुरहरूले अहिले यो स्क्रिनमा देखिरहनु भएको सुन्दर दृश्य काभ्रे पलाञ्चोक जिल्लाको र यो काभ्रे पलाञ्चोक जिल्लाको पनौती भन्ने ठाउँको वरिपरि सुन्दर पहाडी श्रृङ्खलाहरूको बिचमा रहेको यो पनौती एकदमै सुन्दर देखिन्छ। यहाँ भएका सुन्दर प्राकृतिक दृश्यहरूले झनै मनोरञ्जन गराउँछ। यी सुन्दर प्राकृतिक रूपमा रहेका जन्ती ढुङ्गाका दृश्यहरू हुन्। झट्ट हेर्दा अपत्यारिलो लाग्ने यो जन्ती ढुङ्गाहरू यसको एउटा विशेष कहानी रहेको छ। पनौतीमा रहेको यो जन्ती ढुङ्गा हेर्नको लागि भर्खरै पनि काभ्रे जिल्लाको पनौती भन्ने ठाउँमा रहेको जन्ती ढुङ्गासँग सम्बन्धित भिडियो हेरिसक्नु भएको छ। अब म हजुरहरूलाई निकै नै सुन्दर जिल्लाको रूपमा रहेको खोटाङ जिल्ला र त्यही खोटाङ जिल्लाको चिसापानी भन्ने ठाउँमा रहेको जन्ती ढुङ्गासँग सम्बन्धित भिडियो हजुरहरूलाई समर्पण गर्न चाहन्छु। पहाडको खोजबाट आफ्नै गतिमा बिस्तारै उडिरहेको त्यो सुन्दर कुहिरो र पहाडी टाकुराको दैनिक जसो हुने लुकामारी आहा कति लोभलाग्दो देखिने। अग्ला अग्ला पहाडी टाकुराको टुप्पोमा विभिन्न रङ्गी बिरङ्गी काठका घरहरू सधैँ चिसो हावाले अँगालिरहने
प्राकृतिक शीतलता। यो सुन्दर दृश्य हो खोटाङ जिल्लाको चिसो पानी। खोटाङ जिल्ला आफैमा सुन्दर छ अनि यहाँ भएका प्राकृतिक सुन्दरताहरूले यसलाई झनै सुन्दर बनाएको छ। खोटाङ जिल्लाको चिसो पानी भन्ने ठाउँ एकदमै प्राकृतिक रूपमा सुन्दर छ अनि यहाँ भएको प्राकृतिक दृश्यलाई थप सुन्दरता थपिदिएको छ। आश्चर्यजनक हजुरहरूलाई काभ्रेको पनौती खोटाङको चिसो पानीमा भएको जन्ती ढुङ्गासँग सम्बन्धित भिडियो देखाइसकेको छु। अब म हजुरहरूलाई फेरि यसै गरी जन्ती ढुङ्गाको भिडियो देखाउन गइरहेको छु, जुन जन्ती ढुङ्गाको भिडियो चाहिँ दाङ जिल्लामा रहेको छ। दाङ जिल्लामा रहेको जन्ती ढुङ्गासँग सम्बन्धित भिडियो जस्तको तस्तै हजुरहरूलाई समर्पण गर्न चाहन्छु, जुन भिडियो सत्य युगको कथासँग सम्बन्धित रहेको छ। यो जन्ती ढुङ्गाको नामले चिनिएको पत्थरहरू के साँच्चीकै मान्छे थिए त भन्ने कौतूहलता सबैको मनमा लागेको हुनसक्छ। अब लागौँ जन्ती ढुङ्गाको कहानीतर्फ। सत्ययुगको पालादेखि नै पृथ्वीमा पाइने सम्पूर्ण चिजहरू एकआपसमा बोल्ने, खेल्ने, रमाउने अनि एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने डुल्ने गर्दथे। सत्ययुगको पालामा बाघ भालु रुख बिरुवा ढुङ्गा माटो खोला नदी सबै बोल्ने गरेको कथाहरू अझै पनि हामी विभिन्न लेखहरूमा पढ्न पाउँछौँ अनि जनश्रुतिहरूमा सुन्न पाउँछौँ अनि भिडियोहरू पनि प्रशस्त मात्रामा देख्न सक्छौँ। सत्ययुगमा हरेक कुराहरू सत्यमा चल्दथ्यो। कसैले कसैलाई छल गरेको थाहा भएमा श्राप दिँदा तुरुन्त श्राप पनि लाग्थ्यो अनि राम्रो काम गरेको छ भने पनि तुरुन्तै फल मिल्थ्यो। आजको यो जन्ती ढुङ्गाको कथा पनि सत्ययुगको बेलाको हो। दाङ जिल्लाको तुल्सीपुर उपमहानगरपालिका अन्तर्गत डङ्पुर भन्ने गाउँ नजिकै रहेको झाँक्री ढुङ्गा सामुदायिक वनभित्र रहेको यो जन्ती ढुङ्गा, यसको कहानी यसरी सुरु हुन्छ। एकादेशमा एउटा सूर्य नाम गरेको प्रतापी राजा थिए। उही प्रतापी राजाले आफ्नो हुर्कदै गरेको राजकुमारीको विवाह गरिदिने निर्णय गर्नुभयो। त्यसपछि राजाले आफ्ना मन्त्री भाइ भारदारहरूलाई राजकुमारीको लागि केटा खोज्न आदेश दिए। त्यसपछि राजाको आदेश पाइसकेपछि मन्त्री भाइ बारदारहरूले राजकुमारीको लागि केटा खोज्ने क्रममा अर्को देशमा पुगे। तराईमा राजकुमारीको लागि सुहाउँदो अर्को देशको राजकुमार भेटेपछि मन्त्रीहरू आफ्नो देश फर्किए। त्यसपछि राजाले राजकुमारीको धुमधामसँग बिहे गरिदिने निर्णय गर्नुभयो। केही दिनपछि राजकुमारीको विवाह राजाले धुमधामसँग गरिदिनुभयो। राजाले आफ्नो छोरी राजकुमारीको विवाहमा सुरक्षाको लागि धेरै सयौँ संख्यामा सिपाहीहरू हात्ती घोडाको लावा लस्कर लगाइदिनुभयो। देशभरिको रैतीहरू जन्ती हिँडे। हात्ती घोडा बाजा गाजा धामी झाँक्री सबै विवाहमा सामेल थिए। विवाहको दिन सुरक्षामा खटिएको सिपाहीहरू हात्ती घोडा देशैभरिको रैतीहरू तथा जनताहरू धामी झाँक्रीहरू राजकुमारीलाई हात्तीमा राखेर राजकुमारको देशतर्फ जाँदै थिए। जाँदै गर्दा बाटोमा अँध्यारो भयो र अँध्यारो हुँदै जाँदाखेरि बाटोमा अकस्मात एउटा घोडा हरायो, जुन घोडाले धेरै सुनको असरफी हिरामोती बोकेको थियो। असरफी हिरामोती बोकेको घोडा नै हराएपछि त्यहाँ निकै खैला बैला मचियो। त्यसपछि राजकुमारीले सबैलाई एकै ठाउँमा जम्मा हुन लगाइन् र रिसाउँदै आफ्ना सिपाहीहरूलाई राजकुमारीले
जसरी भए पनि त्यो घोडालाई पत्ता लगाउनु भनेर आदेश दिइन्। राजकुमारीको आदेश पाएपछि सिपाहीहरूले धामी जाग्रीलाई जोखना हेर्न लगाए। जोखना हेर्दा घोडालाई कसैले बाँधेर राखेको धामी जाग्रीले पत्ता लगाए। त्यसपछि सिपाहीहरूले धामी जाग्रीहरूलाई साथमै लगेर घोडालाई बाँधेर राखेको ठाउँसम्म खोज्दै घोडा भएको ठाउँसम्म पुगे। त्यस घोडालाई त्यही गाउँको एउटा धोबीले समातेर बाँधेको थियो। सिपाहीहरूले त्यो घोडालाई समातेर बाँध्ने धोबीलाई यो घोडा राजकुमारीको हो, यसलाई छोडिदेऊ भन्दा धोबीले घोडालाई छोड्न मानेन। त्यसपछि रिसाएर सिपाहीहरू धोबीलाई पिट्न थाले र धोबीलाई सिपाहीहरूले पिटेर मारिदिए। रिसाएका सिपाहीहरूले धोबीलाई मारेर घोडा बाटोमा ल्याउँदै गर्दा आफ्नो श्रीमानलाई मारेको कुरा थाहा पाएपछि धोबिनीले रुँदै कराउँदै बिलाप गर्न लागिन्। धोबिनीको बिलाप हेर्न नसकी राजकुमारीको कमलो मन पग्लियो अनि धेरै सम्पत्ति दिने आश्वासन देखाइन् राजकुमारीले ती धोबिनीलाई। पतिवियोगमा छटपटिएको धोबिनीले तिमीहरूले मेरो श्रीमानलाई मारिदेऊ, त्यसको सजाय भोग्नै पर्छ, तिमीहरूको मुटु मन सबै ढुङ्गाको रहेछ, अब तिमीहरू सबैजना ढुङ्गा बन्नु परोस् भनेर रुँदै श्राप दिइन् र धोबिनी आफ्नो प्राण त्याग गरिन्। त्यसपछि बेहुला बेहुली जन्तीहरू सबै धामी झाँक्री हात्ती घोडाहरू सबै ढुङ्गामा परिणत भए भन्ने जनश्रुति तथा जनविश्वास अझै पनि रहेको छ। जुन ठाउँमा अझै पनि बेहुला बेहुली जन्तीहरू घोडा हात्ती र झाँक्रीहरूको रूपमा ढुङ्गाहरूलाई जस्ताको तस्तै विभिन्न प्रकृति र स्वरूपमा देख्न सकिन्छ। जुन स्वरूप र प्रकृतिहरू साँच्चै नै अनौठो देखिन्छ तर पत्याउन करै लाग्ने अझै पनि डुवाङपुर भन्ने ठाउँको। अब हजुरहरूलाई मैले यो दाङ जिल्लाको डुवाङपुर भन्ने गाउँ नजिकै रहेको झाँक्री ढुङ्गा सामुदायिक वनमा रहेको जन्ती ढुङ्गाहरू देखाउँदैछु। यो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अहिले स्क्रिनमा देखिरहनु भएको सुन्दर दृश्य दाङ जिल्लामा पर्ने तुलसीपुर उपमहानगरपालिका अन्तर्गतको सुन्दर दृश्य हो। यो अहिले स्क्रिनमा देखिरहनु भएको ठाउँ चाहिँ जन्ती ढुङ्गाको हो, जहाँ सतयुगको पालोमा एउटा धोबिनीको श्राप लागिसकेपछि चाहिँ यहाँ भएका सम्पूर्ण जन्ती लगायत बेहुला बेहुली र जन्तीमा सामेल भएका हात्ती घोडा लगायत विभिन्न अन्य जनावरहरू, त्यसै गरी धामी झाँक्री लगायत सिपाहीहरू सबै जो जो यस विवाहमा चाहिँ सामेल थिए, शरीक थिए, उनीहरू सबै बसेकै स्थानमा पत्थर हुन पुगेका थिए अर्थात् ढुङ्गाको रूपमा परिणत भएका थिए भन्ने जनविश्वास रहेको छ। र हजुरहरूले स्क्रिनमा देखिरहनु भएको विभिन्न आकृति विभिन्न प्रकारका विभिन्न साना ठुला साइजका यी ढुङ्गाहरूले साँच्चै नै सत्ययुगको पालामा धोबिनीको श्राप लागेर पत्थर अर्थात् ढुङ्गामा परिणत भएको रहेछ भनेर चाहिँ आकलन गर्न सकिन्छ। र यसै ठाउँमा थोरै नजिकै झाँक्री ढुङ्गा पनि देख्न सकिन्छ, जुन झाँक्री
धुबिनीको श्रापबाट चाहिँ ढुङ्गामा परिणत भएको थिए भन्ने यहाँको स्थानीयहरूको भनाइ छ। यो जन्ती ढुङ्गालाई यहाँको स्थानीय सरकार अर्थात् सरकारवालाहरूले अहिले नै संवर्धन गर्न सकेको खण्डमा संवर्धन र संरक्षण गरेर यसको प्रचार प्रसार गर्न सकेको खण्डमा पक्कै पनि एउटा पर्यटनको लागि राम्रो गन्तव्य हुनसक्छ। तसर्थ झाँक्री ढुङ्गालाई अर्थात् जन्ती ढुङ्गालाई एकदमै सबैजनाको साथ सहयोगले प्रचार प्रसार गर्न सकेको खण्डमा देशभित्र लगायत देश बाहिरका धेरैभन्दा धेरै पर्यटकहरूको आगमन हुने थियो भन्ने कुरामा कुनै द्विमत देखिँदैन। तसर्थ यस्ता अलौकिक र आश्चर्य लाग्ने किसिमको ठाउँहरूलाई सरकारवाला बुद्धिजीवी सबै पक्षहरूबाट संवर्धन संरक्षण र प्रचार प्रसार गर्न सकेको खण्डमा देशभित्रका स्थानीय जनताहरू मात्र नभएर स्थानीय अर्थात् आन्तरिक पर्यटकहरू मात्र नभएर देश बाहिरका पर्यटकहरूको पनि आगमन बढ्दै जाने थियो भन्ने कुरामा कुनै द्विमत छैन। तसर्थ यसलाई आजैदेखि अहिलेदेखि नै संरक्षण र सम्वर्धन गर्न यहाँका सरकारवाला बुद्धिजीवी लगायत सम्पूर्ण पक्षहरू एकजुट भई यसको विकास र संरक्षण सम्वर्धन गर्नको लागि एकजुट हुनुपर्छ भन्ने लाग्छ। नेपालको विभिन्न ठाउँमा रहेको जन्ती ढुङ्गाहरूमध्ये मैले काभ्रेको पनौती, खोटाङ जिल्लाको चिसापानी र दाङ जिल्लाको झाँक्री ढुङ्गा सामुदायिक वनमा रहेको जन्ती ढुङ्गाको बारेमा भिडियो प्रस्तुत गरिसकेको छु। तसर्थ हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूको सानो सहयोगले पनि यस ठाउँको लागि ठुलो असर हुनसक्छ। तसर्थ यो भिडियोलाई हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूलाई मेरो यो सानो आग्रह यहीँ छ।